कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईँलाई अर्को उपयोगी भिडियो लिएर उपस्थित भएको छु। दर्शकवृन्द, तपाईँ यो दृश्य जुन देखिरहनु भएको छ यो चाहिँ मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर एकको दृश्य हो। यो बोटबाटै तपाईँले थाहा पाइसक्नु भएको छ यो अकबरे खुर्सानीको बोट हो। यो चाहिँ पुरानै बोट हो र पुरानो बोट पनि यसरी पालुवा देखिन थालेको छ र समग्रमा भन्नुपर्दा यो त्यति अनौठो त्यति नौलो कुरा त होइन, तर यो एरियामा कमै सम्भावना हुन्छ जबकि निकै तुसारो पर्ने कारणले गर्दा बोट मर्छ। तर यहाँ चाहिँ बोट नमरेको कारणले गर्दाखेरि चाहिँ पुरानै बोटमा यसरी पालुवा आएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरानो बोटमा फुलबाट चाहिँ चिचिला लागेर फेरि सानै अवस्थामा पाकेको एउटा दाना पनि छ। यो चाहिँ खास यो प्राकृतिक रूपमा चाहिँ मौसम नमिलेको कारणले यो सानैमा पाकेको हो, तर तुसारोले नखाएकै कारणले गर्दाखेरि चाहिँ बोट यसरी पालुवाले भरिएको हामी देख्न सक्छौँ। र यहाँ हामी देखाउँछौँ तपाईँलाई यो फेददेखि नै माथि निकै पालुवाहरू चाहिँ पलाएको अवस्था छ। समग्रमा आफ्नो ढङ्गले चाहिँ कृषकहरूले खेती गरिरहनु भएको छ, अनुसन्धान गरिरहनु भएको छ। कतिपय कृषकहरूको भनाइ चाहिँ के छ भने तुसारोले नखाने ठाउँ छ भनेदेखि चाहिँ बोट लाई चाहिँ ठुटै चाहिँ होइन आधी जस्तो काटेर राख्ने हो भने अझ राम्रो पालुवा योभन्दा राम्रो पालुवा पलाउँछ भन्ने कृषकहरूले आफ्नो अनुभव पनि मलाई बताउनु भएको छ। अब हेर्दै जाउँ यसको परिणाम कस्तो देखिन्छ, भविष्यले देखाउनेछ। अहिलेलाई भने मैले चाहिँ यो एरियामा भनौँ मकवानपुर जिल्लाको थाहा नगरपालिकामा चाहिँ यसरी बोट चाहिँ टिकेको कमै उदाहरण पाउँछौँ हामी। मर्ने तुसारोले खाने सम्भावना धेरै हुन्छ, तर यहाँ चाहिँ यो पुरानै बोट चाहिँ यसरी पालुवाले भरिन थालेको छ। अब यसलाई चाहिँ मलजल गरेर अलिकति व्यवस्थित गर्न खोजेको हामी पाउँछौँ। कृषकले चाहिँ यहाँ ठाकुरो पनि लगाइसक्नु भएको छ, यो चाहिँ हाइट भएको कारणले गर्दा लड्ने सम्भावना हुन्छ भन्ने हिसाबले, र फेदमा पनि खासै झार छैन र गोबर मल पनि प्रयोग गर्नुभएको हामी यहाँ देख्न सक्छौँ। र यसलाई चाहिँ अलिकति रासायनिक मल र चिस्यान चाहिँ अलिक कम भएको हो कि भन्ने चाहिँ लागेको छ। अब यसमा यो पालुवालामा चाहिँ अझै यो पालुवा चाहिँ अझै विकसित हुन बाँकी नै छ, किनभने यो चैत्रको अन्तिम महिना मतलब 2080 चाहिँ अन्तिम महिना भनौँ, चैतको पनि अन्तिम दिन हुन लागिसकेको अवस्था छ र यतिखेर चाहिँ यो पालुवा चढ्नु स्वाभाविकै पनि हो यो बाँचेको बोटमा। यदि तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफ्नो अनुभव चाहिँ सेयर गर्न चाहनुहुन्छ भने चाहिँ आफ्नो अनुभवहरू चाहिँ हामीलाई साट्न चाहनुहुन्छ, तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँको ठाउँमा अकबरे खुर्सानी खेती भइरहेको छ कस्तो छ के छ, या तुसारोले मर्छ मर्दैन के कस्तो विधि अप्नाइरहनु भएको छ, यो विधि भने तपाईँको आफ्नो अनुभव भने हामीलाई कमेन्टमा लेख्न नभुल्नुहोला। यो भिडियो मैले तपाईँलाई प्रस्तुत गरेँ, यसको नतिजाको विषयमा पनि हामी तपाईँलाई भविष्यमा जानकारी गराउने नै छौँ। के छ हजुरकै हो यो? अनि के छ यो त बोट आधी काटेर राख्दा पलाउँछ भन्थे राम्रो,